रेडी बनाउनु किन अब यहाँ ट्याक्क बनाउनु फाटेपट्टि एकदम उहाँहरूलाई रेडी एघार बजी तर म निहाली
उसको अनुहार एकदमै विचित्र थियो. उसको आफन्तहरूले देखे उनी पनि अब चिन्दैन होला, तर अब चिनेर पनि फाइदा छैन, केही फाइदा छैन अब चिनेर. किनकि यतिखेरसम्म त सेमिट्रीमा सरकारको निशुल्क दाउरासँगै खरानी भइसक्यो होला. बिचरा युवन थियो, बाँचेको भए आफ्नो कम्युनिटीको लागि केही गर्थ्यो, आफ्नो लागि देशको लागि केही गर्न सक्थ्यो. तर एउटा जीवनको अध्याय नै समाप्त भयो. बिचराको नाम इतिहासमा पनि लेखिँदैन होला. लो आया आजको ताजा खबर, लन्डनको मुटुमा एउटा अज्ञात युवकको लास बराबर. लो आया आजको ताजा खबर. लासको सुधुर कस्तो हुन्छ? लास लास सक्छु हुनु पर्ने हो त्यसै थियो. त्यो लास कस्तो हुन्छ? धर्कन भीम यो जस्तो चिसो श्वास के लुगा राख्थ्यो उसले आजकै युवाहरू लगाउने टाइपको लुगा लगाइरहेको थियो. थियो हो बाइकको त ख्याल गरिनँ मैले, तर सक्छ सेतो सर त्यसो भए पनि पक्कै हत्य हुनुहुन्छ. त्यसको नाममा कालपनी पनि थियो? थाहा छैन. त्यसको अनुहार एकदमै विचित्र थियो. त्यसो भए त मेरो पक्कै हर्किनु पर्छ. दुई दिन भयो घर छोडेर गएको, आज आज संसार छोडेर गयो. के तपाईँ मैले त केही बुझिनँ त. बुझ्नुले के बाइक रह्यो त? अब चाहिँ त भन्थे छोरो बिग्रेर हिँडेको छ भनेर, तर के गर्यो? गल्ती मेरै हो. सधैँ काम काम भनेर हिँडियो, आज आएर मेरो छोरो हर्के मेरो छोरो हर्के. हिजोसम्म त कोही थिएन, अहिले त खोज्ने मान्छे एकजना त आयो, थाहा छैन अहिले फेरि कुन चाहिँ के भन्दै आउने हो. अझै खोज्न आउँदैन होला कुन कुन जातको मान्छेहरू. नभन्दै पो आइपुग्यो फेरि. नुच्छे मेरो नुच्छे मरेको हो. को नुच्छे? मेरो छोरा यो पत्रिकामा छापेको मान्छे. ए यो तपाईँको छोरो नुच्छे पो? बहिनी तिम्रो छोरो नुच्छे होइन, त्यो मेरो हर्के हो. हर्के आगमन भयो. आगमन भयो मैले त सोचेको थिएँ त्यो केटा अभागे, तर त्यो कसरी अभागे हुन सक्छ जसका त कुनै पनि एउटा पाउ मैले मरेको मान्छे थिएँ, तर त्यो तिम्रो लाप्पा हो कि यो दाइको हल्के हो कि या त्यो दिदीको रुच्य हो, यसै मैले छुट्याउन सकिनँ. मैले छुट्याउन सकेन. मैले
तमासा हिजो सम्म छोरो मर्दा कसैको ख्याल आएन आज मर्यो अनि सबका सब जम्मा भए छोरो कसरी दुर्बिसिनीमा लाग्यो सोच्ने फुर्सद सम्म भएन व्यस्तता टाउन छाप्दैमा बिर्सि छोराछोरीको नाममा रात दिन खटियो ठुलो छोरीकै नाममा पुर्खौली सम्पत्ति बेचेर युकेको भूमिमा टेकियो के के नखाउला पिउला भनेर तर छोराहरू छोराहरूले न बाबा आमाको मूल्याङ्कन गर्न सिक्यौ न बाबा आमाले छोराको चिन्तन गर्न सिक्यौ व्यस्तता समय छुन्च्याइ दौड्या छन् सबै जब समय बित्यो अनि छोराछोरी आमा बाउको लागि आमा बाउ छोराछोरीका लागि प्रकृतिले दिएको थोपा छोपटको आँसु बनाउन सडकका सभा जनता जम्मा हुन्छन् मेरो तपाईँहरू किन मौन हुनुहुन्छ तपाईँहरू किन मौन हुनुहुन्छ हेर्नुहोस् यो भर्खर अघि मर्ने केटा लाग्पा अनि यो हर्के अनि हुच्छे नभइकन तपाईँकै आफ्ना छोराछोरीहरू पनि हुन सक्छ जसलाई मैले भर्खर भागपट्टि दिएर आएको मेरो छोरो कुमार मेरो उडलीको सारा हिँड्दा हिँड्दै टुट्यो मेरो छोरो कुमार त्यसपछि मेरो अघि होइन पर्खनुहोस् तपाईँहरू जानु अगाडि अर्काको आँसुको मूल्य पनि बुझेर जानुहोस् तपाईँ आफतमा विचलित हुनुहुन्छ अर्काको आफतमा हाँस्नुहुन्छ अरे यो व्यक्ति एक्लैको देश छैन यो समाजको देश हो त्यसैले आउनुहोस् दुःख सुख साफेट गरेर खाती माले गरेर बाँचौँ आफ्नो आत्माको विकास गरौँ अनि अरूको आत्माको विकास गर्नलाई मद्दत पुर्याउँ होइन भने यही चोकमा यही गल्लीमा यही सडकमा तपाईँको लाप्पा तपाईँको लुच्छे तपाईँको हर्के सबैका सन्तान एक एक गरेर भेटिँदैछ यो दुर्वेशको जड हो खेल्ने काम एक व्यक्तिबाट हुन सक्दैन यो अभियान समाजको हो तपाईँ हामी सबै समाजको हो सरकारको हो हामी सबै मिलेर मात्र यसको जडलाई खेल्न सक्छौँ आउनुहोस् यो असल छोराछोरीहरू अनि कर्तव्यनिष्ठ बाबुआमाहरूको सामूहिक अभियान हो आउनुहोस् सबै मिलेर यो समस्याको जडलाई खेलौँ यसको समाधान गरौँ जबसम्म तिमी हामी नेपाली बीच चेतनाको बिहानी लिएर आउँदैनौ जबसम्म हाम्रो देशमा स्थिर राजनीति अनि स्थिर सरकारको कुरा लिएर आउँदैनौ जबसम्म युकेको भूमिमा जात जातिमा छरिएर आफ्नो नेपाली पहिचान गुमाएका सबै नेपालीहरू सरकारी कागजमा अर्डर एसियन होइन नेपालको प्रतिनिधि गरेर नेपाली भनेर चिनिने पहिचान लिएर आउँदैन त्यति बेलासम्म हाम्रो युवाहरू दुर्व्यसन मुक्त भएको खबर लिएर आउँदैन त्यति बेलासम्म तिम्रो अखबारको सन्देश कसरी स्वच्छ र ताजा हुन्छ हुन सक्दैन होइन भने यही स्थिति हाम्रो समाजको रहिरहने हो भने यही स्थिति आफ्नो आफ्नो घमण्डको डम्फू बजाइरहने हो भने एक दिन सब समाजको डम्फू
आपको देश ने बचाओ ने चो ये तो मुख्य मां चोट दिए चो कुछ तो मुख्य मां चट्टा